ब्याग आउँदा बाबा हिँडिरहनु न गौरवको कुरा खुसीको कुरा कालाग्नि रुद्रपीठ लड्केश्वर धामबाट हामीले गत वर्ष कोटी होम सम्पन्न गर्यौं र यस वर्ष लक्ष्य हवन जुन कालाग्नि रुद्रपीठ लड्केश्वर धामको शिरो भाग यो बेथानचोक क्षेत्र बेथानचोक नारायण भगवानको एउटा असीम अनुकम्पाले गर्दाखेरि चाहिँ हामीले भव्य अनुष्ठान यहाँ बिहानदेखि बेलुकासम्म 23 गतेबाट फागुन महिनाको 23 गतेदेखि फागुन महिनाको 29 गतेसम्म बिहानदेखि लक्ष्य हवनमा पूजन हवन त्योभन्दा पछाडि पुराण वेद पाठ त्यस्तै गरी साँझको संगीतमय आरती र भजन कीर्तन स्थानीय मौलिक भजन कीर्तनको साथमा सबैभन्दा ठूलो कुरो मनलाई आनन्दित बनाउने र हामीलाई जन्म दिने हाम्रा पुर्खाहरू हाम्रा पितृजनहरूको उद्धार होस् सम्पूर्ण कीट पतंग जति पनि त्यो दिवंगत भएकाहरू छन् विभिन्न प्राकृतिक प्रकोप विभिन्न प्रकोपबाट चाहिँ दिवंगत भएकाहरूको सबैको शान्ति सहित हामी खुशी हुनको लागि ओम स्वाहा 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 शान्त वातावरणमा बसेर यहाँले आरती श्रवण गर्नको लागि यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। अब हामी केही बेरमा यहाँ आरतीका कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सुरुवात गर्नुभएको अब राष्ट्रको लागि आध्यात्मिक चिन्तनद्वारा सबै जनताहरूलाई खुसी दिलाउने Oh
श्री इंद्रेश्वर महादेव को, श्री भावेश्वर महादेव को, मुक्तेश्वर महादेव को, विठान नारायण भगवान को, समस्त भक्तजन को, कर्ता परिवार श्री मुक्तेश्वर महादेव को गर्नुहोस्। 6 महिना हरि 6 महिना हर। हरि हर भगवान को, हरि हर भगवान को। अस्ति शिवरात्रिको दिन वर्षमा 4 वटा रात्रिहरू हुन्छन्। दर्शन गरौला शरणमा परौला भव तरौला ढुङ्खर्काको बाटो हुँदै बेथान चोकमा जाउँला ढुङ्खर्काको बाटो हुँदै बेथान चोकमा जाउँला अलि अलि लगेको प्रसाद बाँडी खाउँला अलि अलि लगेको प्रसाद बाँडी खाउँला गुफा पनि रहेछ त्यहाँ अचम्मको कुरा प्राणीहरूको रक्षा श्री बागमती गंगा को श्री गणपति बाबा को नारायण दिनायै भनौ God
सिद्धेश्वर महादेवको उठानको नारायण भगवानको समस्त भक्तजनहरूको कर्ता परिवारको आजको आनन्दको सकेको छैन। गएको असोजको 11 र 12 गतेको बाढी पश्चात र अहिले यो दिव्यता नारायण श्रीमन्नारायण जय हो जय रथयात्राको कार्यक्रम अन्तर्गत हामीले 5 वटा लक्ष्य हवन सम्पन्न गरिसकेका छौँ। यो रथलाई अहिले यसरी दिनसम्म यहाँ भव्य र सभ्य तवरबाट लक्ष्य होम महायज्ञ यहाँ सम्पन्न भएर आज हामी यो 77 जिल्ला अहिले 77 जिल्ला दोस्रो धर्मरथलाई हामीले अहिले यसरी राधेश्याम यहाँ निर्माण गरेर अहिले हामीले 5औं लक्ष्य